रचना मेरो कविताको शीर्षक रहेको छ म सवार भएको गाडी काठमाडौँ सहर अनेकौँ सपनाहरू बर्सिरहेका हुन्छन् कतै भौगोलिक बनावटका मान्छे भएर कतै प्रादेशिक गीतकार भएर चर्को नारा विखण्डनको गीतले कुनै कलकत्ताको हावडाभन्दा कम छैन महँगीको स्तम्भ चित्रले कुनै टोकियो सिटीको झसङ्ग दिलाउँछ हो साँच्चै आज नेपाल जापान भएछ हो साँच्चै आज नेपाल जापान भएछ म त्यही साधनमा आसीन छु तर साधनमा चालक बसेको छैन घिच्याउँदैछन् मलाई अगाडिको हो जो सिटमा बस्नेहरू पछाडिको अग्लो दुर्गम सिटमा बसिस् भनेर तर म पनि त्यही गाडीको मान्छे हुँ मलाई पनि दुर्घटना हुँदा त्यति नै दुख्छ जति अगाडिको हो जो भागमा बस्नेलाई दुख्छ आज मलाई भूगोल दुखेको छ आज मलाई भूगोल दुखेको छ हो साँच्चै आज मलाई देश दुखेको छ हो साँच्चै आज मलाई देश दुखेको छ मेरो गाडीमा हिजोसम्म एउटा चालक थियो आज कैयौँ चालकको जमात छ लाइसेन्स नभएका सम्भवतः ट्रायल पास नगरेको हुन ट्राफिकको डर नभएका हातमा स्कुटर्सको लाइसेन्स नभएर के हो सिङ्गो प्लेन उडाउन तम्सिएका छन् चालकहरू तिम्रो आत्मविश्वासको दिवाललाई मेरो कोटी कोटी प्रणाम छ चालकहरू तिम्रो आत्मविश्वासको दिवाललाई मेरो कोटी कोटी प्रणाम छ अन्ताक्षरी चलिरहेको छ गीत गाउने होडमा धेरै दुर्घटना भए महाकालीमा दासडुङ्गामा र कोसीमा त कैयौँ पटक सुस्ता र काला पानीको दुर्घटनामा लागेको घाउ अझै आलै छ बिमा खोज्नुपर्ने बेलामा एक बत्ता डेटलमा बिग्दैछन् चालकहरू हो साँच्चै नुन तेल र पेट्रोलमा बिग्दैछन् चालकहरू हो साँच्चै नुन तेल र पेट्रोलमा बिग्दैछन् चालकहरू बुद्धलाई पनि चालकले मारेछ बलभद्र र भीमसेन पनि सवारी दुर्घटनामै मरेका थिएछन् उनीहरू साँगुरो र भिडको बाटो हिँड्दा मरे तर म खलासी चालक हुँदा मरेको छु एक पटक होइन हर पल मर्दैछु एक पटक होइन हर पल मर्दैछु हो साँच्चै म बाँचेर मरेको यात्री हुँ हो साँच्चै म बाँचेर मरेको यात्री हुँ आमा मलाई एउटा पृथ्वीनारायण पठाइदेऊ एउटा बहादुर पठाइदेऊ स्वदेशी सक्दिनौ भने विदेशी हिटलर पठाइदेऊ तर निगममा भ्रष्ट र अयोग्य चालक नपठाऊ तर निगममा भ्रष्ट र अयोग्य चालक नपठाऊ आज तिम्रा सन्तान दुर्घटनामा मरेका छन् कैयौँ पटक तिमी आफै मरेकी छौ आमा मलाई एउटा पृथ्वीनारायण पठाइदेऊ आमा मलाई जङ्गे पठाइदेऊ आमा मलाई बहादुर पठाइदेऊ हस्त धन्यवाद धन्यवाद